नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातो पार्टी न्युज नेटवर्कको रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। रातो पार्टी अनलाइनको होम पेज र फेसबुक पेजमा यति बेला तपाईँले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामीले नेपाली कला क्षेत्रका दुई व्यक्तिलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँहरू आगामी अर्को शुक्रबार रिलिज हुने चलचित्र सानो मनसँग सम्बन्धित हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ अभिनेत्री शिल्पा मास्के र अभिनेता सक्षम सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते, धेरै धेरै धन्यवाद आज बोलाइदिनु भयो। शिल्पाजी अलिक राम्रै भएर आउनु भएको छ नि आज, खास के छ विशेष? अब त्यही प्रमोसनको फेज चलिरहेको छ, सो दिनमै दुई तिनवटा इन्टरभ्यू हुन्छ। राम्रै भएर अलिकति प्रेजेन्टेबल भएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई, त्यही भएर प्रिपेयर भएर हिँड्छु म चाहिँ। केही समयपछि तपाईँको चलचित्र सानो मन लाग्दैछ, दौडधुप कतिको भइरहेछ? अहिले चाहिँ एकदम दौडधुप भइरहेछ। अब आफ्नो पर्सनल काम भइहाल्छ, तर एभ्री डे अब आज यहाँ आइपुगेँ। योभन्दा अगाडि मेरो एउटा इन्टरभ्यू थियो, सो यस्तै दिनकै दुई तिनवटा इन्टरभ्यू, कहिले कहिले भ्याली बाहिर पनि जानुपर्ने हुन्छ। सो त्यसकै काममा एकदम दौडधुप हुन्छ, अब फिल्म रिलिज नहुँदैसम्म धपेडी नै छ भनौँ। हजुर, धपेडी नै छ। तपाईँलाई कस्तो लागिरहेको छ प्रचार प्रचार? मलाई त एकदम राम्रो एक्सपिरियन्स भइरहेको छ, योभन्दा पहिला गरेको थिएन। सो दिस इज माई फर्स्ट एक्सपिरियन्स। सो भ्याली बाहिर पनि हामी पुगेका थियौँ, चितवन र पोखरा, र अहिले अब भ्यालीभित्रको प्रमोसनहरूमा चाहिँ, सो ओभरअल एक्सपिरियन्स एकदम राम्रो भइरहेछ। शिल्पाजीको तेस्रो चलचित्र है, रिलिजमा होइन, कतिको आश गर्नुभएको छ यो चलचित्रबाट? अब जुनै चलचित्रमा पनि आई थिङ्क आफूले जस्तो काम गरेको हुन्छ माया लाग्छ होइन, यसबाट पनि आशा चाहिँ छ, एक्सपेक्टेसन एउटा छ, तर यसको साथसाथै डर पनि छ, किनभने पछिल्लो समयमा हाम्रो नेपाली चलचित्रहरू त्यति साह्रो हिट भएको छैन, त्यति साह्रो चलेको छैन, एक दुईवटा मात्र चलिरहेको छ वर्षमा। सो त्यो डर पनि छ, तर एक किसिमको आशा चाहिँ छ, जस्तो किसिमको सिनेमा बनेको छ र जस्तो हाम्रो अडियन्सहरूले मन पराउनुहुन्छ त्यस्तो चाहिँ छ। सो त्यस कारणले गर्दाखेरि यसपालि चाहिँ आशा चाहिँ जस्तो सिनेमाको रिलिजको मिति आउँदाखेरि होइन, हजुर, कस्तो खालको चुनौती देख्नु भएको छ? चुनौती चाहिँ अब जतिसक्दो अहिले प्रमोसन्सको फेजमा चाहिँ हामी मासँग पुग्न सकेको छैनौँ कि, कसरी चाहिँ मासँग पुग्ने, कसरी चाहिँ भन्ने हो अडियन्सहरूलाई हलसम्म आइदिनु, किनभने हामीले त्यो एउटा विश्वास पनि गुमाइरहेको छौँ अडियन्स, नेपाली अडियन्सबाट कि नेपाली फिल्महरू राम्रो बन्छ भनेर। सो त्यस कारणले गर्दा त्यो च्यालेन्जेसहरू चाहिँ छ, कसरी चाहिँ विश्वास दिलाउने कि हाम्रो फिल्म राम्रो छ हेर्न आइदिनुहोस् भनेर, कसरी उहाँहरूको टाइम र पैसालाई हामीले सति उपयोग गरेर हामीले देखाउन सक्छौँ, त्यो च्यालेन्जेसहरू चाहिँ छ। सचिवजी, पहिलो चलचित्र होइन प्रदर्शन आउँदै गर्दाखेरि हजुर कस्तो अनुभूति हुँदैछ? खुसी पनि लागेको छ, नर्भस पनि छु, किनभने शिल्पाले भर्खर भन्नुभयो कि नेपालीले फिल्महरू जुन अडियन्सहरू एकदम पिकी हुनुभएको छ, किनभने नेपाली फिल्मलाई कम्पिटिसन त्यत्तिकै हलिउडबाट पनि आइरहेछ, बलिउडबाट पनि आइरहेछ, र उहाँको छुट्टै लेभलको स्ट्यान्डर्ड छ, र हाम्रो यहाँको स्ट्यान्डर्ड चाहिँ अलिक म्याच नहाने, किनभने अब जुन राम्रो कुरा देखिसकेपछि चाहिँ अब कन्ट्राडिक्सनमा यहाँको लगानीदेखि सबै टिमदेखि टेक्निकल एस्पेक्टदेखि त्यो धेरै नै डिफ्रेन्ट छ होइन, अलिकति कमै भनौँ, बट देन अडियन्सलाई त जहिले पनि एउटा देयर इज नो रिजन फर एक्सक्युज भन्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ नर्भस पनि छु, खुसी पनि छु, किनभने फिल्म एकदम राम्रो बनेको छ होइन, सब्जेक्ट वाइज, क्यारेक्टर वाइज र ओभरअल प्याकेज, टेक्निकल एस्पेक्टमा पनि, सो सबै हिसाबमा चाहिँ राम्रो भएको हुनाले चाहिँ आशावादी हुन्छ। तपाईँ कस्तो भूमिकामा हुनुहुन्छ त चलचित्रमा? सानो मनमा चाहिँ मेरो क्यारेक्टर चाहिँ निर्वाण, जो आयुष्मानजीले खेलिरहनुभएको छ, उहाँको बेस्ट फ्रेन्डको भूमिकामा छु, बेस्ट फ्रेन्ड बच्चैदेखिको साथी, र यहाँ स्टोरीमा चाहिँ एउटा ट्रान्जिसन देखाएको छ होइन, बच्चैदेखिको बुढोसम्म करेन्ट फेजसम्म चाहिँ मित्रतामा अप्स एन्ड डाउन्स छ, सपोर्ट छ, एउटा दुःखको भावना छ, एउटा खुसीको भावना छ, सो त्यो सबैसँग लिएर चाहिँ अब प्रेस गरिरहेको छ। शिल्पाजीलाई कस्तो भूमिका दिन सक्छ?
सानो मनमा चाहिँ म सानिया भन्ने क्यारेक्टर निभाइरहेको छु. अनि सानियाको चाहिँ उसको फिल्ममा चाहिँ उसको लाइफको जर्नी चाहिँ एउटा ऊ भैरवाको केटीको रोल छ यसमा चाहिँ. सो सानियाको चाहिँ एउटा ड्रिम छ, एउटा ऊ यो के गर्छु भन्ने छ, तर उसमा चाहिँ कन्फिडेन्स छैन, ऊ बाहिर आउन सकेको छैन, उसलाई कसरी त्यो गर्ने म सक्दिनँ होला, उसमा त्यो आत्मविश्वास छैन. अनि त्यो चाहिँ निर्वाणको क्यारेक्टर जुन चाहिँ हाम्रो आयुष्मानजीले मेरो अपोजिट हुनुहुन्छ, उहाँ चाहिँ लिडमा, उहाँले कसरी हेल्प गर्नुहुन्छ र यो दुईजना क्यारेक्टरले मिलेर कसरी चाहिँ उनीहरूको जर्नी कसरी स्टार्ट हुन्छ भन्ने बारे छ. सो सानिया एकदमै सिम्पल नर्मल केटी, राम्रो, कसैलाई हार्म नपुऱ्याउने, मनको सफा, तर एकदम सोझी खाले क्यारेक्टर छ सानियाको चाहिँ. जस्तो आयुष्मानजीसँग तपाईँको जोडी छ, हजुर हजुर, प्रचार सामग्रीलाई त्यो देखाउँछ बढी, हजुर हजुर. दर्शकले कसरी पाउँछन् फिल्मभित्र क्या तपाईँहरू दुईजनालाई चाहिँ? हामीलाई चाहिँ अहिले जतिसम्म हाम्रो काम निस्केको छ, धेरैजनाले हाम्रो केमिस्ट्री चाहिँ एकदम राम्रो देखेछ. किनभने यो फिल्ममा चाहिँ सानो मनमा चाहिँ अब मेन लभ स्टोरी भन्नाले नै अब एउटा एकजना कि त फ्यामिलीले गर्दा छुट्टिन्छ, कि त साथीको ट्राइङ्गुलर लभ स्टोरी गर्दा छुट्टिन्छ. सानो मनमा चाहिँ यो आफ्नै फिलिङ्ससँगै हाम्रो के भन्छ त्यो आफूलाई नै बुझाउनु, जस हाम्रो फिलिङ्सले गर्दा नि कतिको चेन्जेस आउँछ, आफ्नै फिलिङ्ससँगको हुन्छ नि त्यो द्वन्द्वसँग छ सानो मान्छे. सो यसमा चाहिँ मोर अबाउट अनकन्डिसनल लभ, एकअर्कालाई कसरी चाहिँ नदेखाइकन नि माया गर्न सकिन्छ जस्तो छ. त्यही भएर केमिस्ट्री एकदम इम्पोर्टेन्ट छ र हामीले जतिसक्दो देखाउन ट्राई गरेको छौँ. आई होप अब अडियन्सहरूले पनि त्यो देख्नुहुन्छ होला भन्ने आशा चाहिँ छ. जस्तो आयुष्मान र शिल्पाजीको बिचमा चाहिँ होइन, हजुर, तपाईँको के काम सिधै भन्नुपर्दा चाहिँ सिनेमामा त्यो भनिहाल्न मिल्छ जस्तो चाहिँ लाग्दैन होइन मलाई. बट देन अब एज अ साथीको रोलमा चाहिँ होइन भनिहालेँ कि यो लभ स्टोरी भए तापनि यो एउटा केटा र एउटा केटीको मात्रै नभएर चाहिँ भनौँ न लभको ब्रोडर डेफिनेसनमा चलेको छ. सो एउटा फ्रेन्डसिपको पनि एउटा रिलेसन देखाएको छ, माया देखाएको छ होइन. अब दुईजना साथीहरू केटाहरू छन् जो बच्चैदेखिको चाहिँ उहाँहरूको यस्तो राम्रो जर्नी छ र त्यो जर्नीमा सानियाको पनि इन्टर हुन्छ र त्यो जर्नीमा चाहिँ तिनजनाकै कसरी लगेको छ भन्ने चाहिँ हो. र त्यसमा चाहिँ अब मेरो क्यारेक्टरले चाहिँ सपोर्ट एउटा होइन अनि फ्रेन्डसिपको एउटा लभ एउटा बन्ड त्यसलाई नै भनौँ न अपलिफ्ट गरेर लग्ने चाहिँ एउटा देखाएको छ. पहिलो चलचित्र हिरोइनसँग रोमान्स गर्ने पर्दामा होइन त्यो इच्छा पनि थियो होला, किन खास यो सिनेमा छान्नुभयो? एक्ज्याक्टली हिरोइनसँग रोमान्स त्यो सिचुएसन होला. मलाई चाहिँ क्यारेक्टर वाइज डिरेक्टर स्वयं गुरुङ दाले चाहिँ अप्रोच गर्नुभएको थियो र मलाई जुन यो बेस्ट फ्रेन्डको क्यारेक्टर र नट जस्ट लाइक बेस्ट फ्रेन्ड भनेर एउटा एक्स्ट्रा क्यारेक्टर राखिदिउँ न मात्रै नभएर चाहिँ यहाँ चाहिँ यो क्यारेक्टरको चाहिँ एकदम आफ्नै छुट्टै ट्रान्जिसन छ, एकदम आफ्नै छुट्टै इम्पोर्टेन्स छ र सायद यो क्यारेक्टर भएन भने चाहिँ यो फिल्मै सायद कल्लै हुन्छ होला. सो त्यो क्यारेक्टर वाइज देखेर चाहिँ एकदम इन्ट्रेस्ट भएर चाहिँ मैले यसलाई हुन्छ भूमिका मन पर्यो. शिल्पाजीलाई चाहिँ कस्तो लाग्यो उहाँको सुवर्ण? उसको क्यारेक्टर नाम चाहिँ सुवर्ण छ, त्यो फर्स्टदेखि नै उसले भने जस्तो सुवर्ण नभएको भए चाहिँ त्यो स्टोरी पनि इन्कम्प्लिट हुन्थ्यो होला, बिकज उसको सुवर्णको क्यारेक्टरले एकदम हाम्रो क्यारेक्टरलाई एकदम सपोर्ट गरेको छ. सो त्यही क्रममा सक्षम कास्ट भएपछि चाहिँ फर्स्टमा चाहिँ अब एज अ न्यू आर्टिस्ट चाहिँ अब कस्तो हुन्छ के हुन्छ हामीलाई पनि डर हुन्छ बिकज सँगै काम गर्नुपर्ने हुन्छ. बट सक्षमले एकदम राम्रो काम गरेछ फिल्ममा पनि अनि उसलाई भेरी हार्डवर्किङ चाहिँ छ, उसलाई त्यो कला एक्टिङप्रति एकदमै प्यासनेट छ, त्यसले गर्दा देख्छ पनि काममा उस त्यो काम गर्न सजिलो छ. उसलाई के मन परेन, के गर्न आएन भने यो कसरी हुन्छ कस्तो हुन्छ भनेर सोधिरहेको हुन्छ, त्यसले गर्दा हामीलाई पनि इन्ट्रेस्ट लाग्छ ए यो मान्छेलाई चाहिँ त्यो एनर्जी म्याच भयो हामीलाई चाहिँ सुटिङ गर्दाखेरि. सो उसले काम पनि एकदम राम्रो गरेछ फिल्ममा. जस्तो फिल्मको रानु कम्बर भन्ने गीत एकदम चर्चा छ होइन, त्यो गीतमा बलिउडको कोरियोग्राफर नाच्नु पनि भएको छ,
काम गर्दाखेरि कतिको गाह्रो भयो बलिउड कोरियोग्राफ नाच्दाखेरि चाहिँ? मलाई चाहिँ त्यस्तो गाह्रो भएन, किनभने म पहिला पनि मेरो करियरको स्टार्ट पनि ब्याकग्राउन्ड डान्सर्सबाट भएको थियो, अनि म नि बलिउड डान्स ग्रुपमा 6 महिनासम्म थिएँ म लन्डनमा हुँदाखेरि, अनि उहाँहरूको काम गर्ने तरिकासँग म पहिल्यैदेखि युज टु थिएँ. अब कसरी काम हुन्छ उनीहरूको, कसरी कतिको लेभलमा कतिको लेभलको एनर्जी चाहिन्छ, कसरी डिसिप्लिनहरू मलाई सबै थाहा थियो. त्यही भएर उहाँहरूसँग काम गर्नु चाहिँ मलाई सजिलै भयो. त्यस्तो चाहिँ के भएन, तर त्यही उहाँहरूको चाहिँ त्यो एनर्जी लेभल चाहिँ धेरै हुन्छ. त्यो कुरा चाहिँ मैले मेन्टेन गर्न जतिसक्दो ट्राई गरेँ. हजुर, त्यो चाहिँ स्टेप्सहरू अब अलिकति डिफिकल्टी हुन्छ यहाँको भन्दाखेरि नर्मल भन्दा, सो तर सजिलै भयो, सुट चाहिँ राम्रै भयो. त्यो गीत आयो होइन? हजुर. त्यो गीत आएपछि रेस्पोन्स चाहिँ कस्तो पाउनु? रेस्पोन्स एकदम राम्रो आएको थियो गीतको. अलिकति डिफ्रेन्ट छ, अलिकति बलिउड थिममा छ त्यस गीत चाहिँ, अलिकति अहिलेको चलिरहेको गीतहरूमा डिफ्रेन्ट छ. तर त्यो गीत यसै पनि सुन्दाखेरि, भिडियो नहेर्दाखेरि पनि इट्स अ भेरी क्याची सङ छ क्या, त्यो बिहाहरूको लागि एकदम राम्रो छ. सो रेस्पोन्स चाहिँ एकदम राम्रो आएको थियो गीतको. जस्तो सिनेमाको ट्रेलर आयो, ट्रेलरमा एक किसिमको तपाईँको सङ्घर्ष नै, एउटा सानो कथा नै बोलेको छ ट्रेलरले होइन. त्यो ट्रेलरले तपाईँलाई रेस्पोन्स चाहिँ कस्तो दिलाइरहेछ, अथवा दर्शकको कौतलता चाहिँ कति बढाइरहेछ सिनेमाप्रति? उहाँहरूको रेस्पोन्स चाहिँ अब मेरो पहिलाको क्यारेक्टरभन्दा अलिकति डिफ्रेन्ट छ, अनि मलाई चाहिँ धेरैले चाहिँ मेरो त्यो फर्स्टको मोनोलग थियो मेरो सानो त्यो भोइसको, अनि त्यो भोइस एक्टिङ राम्रो लाग्यो भनेर भन्नुभएको थियो धेरैजनाले चाहिँ. अनि त्यो जर्नी कस्तो देखाएको छ, कसैलाई चाहिँ म धेरै रोको एकदम मन पऱ्यो भन्दा त्यो जुन चाहिँ मैले फर्स्ट फिल्ममा त्यति गरेको छुइनँ नि त. अनि क्यारेक्टर वाइज चाहिँ मेरो जुन फलोवर्स हुनुहुन्छ त्यहाँ उहाँहरू चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ यो फिल्मको लागि. अलिकति डिफ्रेन्ट छ दुईवटा फिल्मभन्दा, सो यो रूपमा पनि देख्न पाउँछौँ हामीले शिल्पालाई. टेलरमा त्यति समेटिनु भएको छैन होइन, कस्तो लाग्यो तपाईँलाई त्यसले चाहिँ, अथवा तपाईँलाई टेलरमा नसमेटेको कारणले अलिक अप्ठ्यारो, अथवा अरू आफन्तहरूले होइन प्रतिक्रिया दिएका छन् कि? टेलरमा मेरो सानो पार्ट छ, यसलाई धकालेको छु र एउटा रेज पनि देखेको छ. सो त्यही हेरेर पनि साथीभाइहरूले चाहिँ रमाइलो गर्नुभएको छ, त्यतिमा पनि राम्रो आएको छ यो आउटकम, राम्रो गरेको छ भन्ने. फेरि उनीहरूको ट्रेलर देखाइदियो भने फेरि स्टोरी खुल्थ्यो, त्यही भएर हामीलाई देखाउनु मिलेन. हजुर, अब एज अ ट्रेलर वाइज चाहिँ हामीले बिकज अफ द स्टोरी होइन चाहिँ अब टिमै बसेर गरिरहेको थियौँ होइन. अब हामीले एडिटरदेखि अब डिरेक्टर दाइसँग बसेर गरिरहेको थियौँ. सो जति यसमा देखाएका छौँ त्यो चाहिँ स्टोरीलाई नै फोकस गरेर यसको निचोडमै चाहिँ एउटा राम्रो निस्कोस् भनेर चाहिँ एउटा अब अडियन्सलाई पनि कन्फ्युजन नहोस् के हो त भनेर यसमा त क्लिन कट हामीले देखाउन खोजेछौँ नि त. सो अडियन्सले पनि बुझिराख्नु पर्नु छ, त्यस कारण रेस्पोन्स पनि राम्रो आएको छ र मलाई म पनि खुसी छु बिकज एज अ ओभरअल टिमको एउटा राम्रो रेस्पोन्स आयो. आफ्नो पनि त फेरि टेलरले अडियन्स कन्फ्युज भएको धेरै पनि भएको छ होइन, सबै एकैचोटि देखाउँदाखेरि नै अडियन्सहरू कन्फ्युज. सो एउटा क्युरियोसिटी पनि बिल्डअप गरिरहेछ. शिल्पाजी भन्छु होइन, तपाईँले सिने एउटा प्रोग्राममा मेरो जीवनसँग मिल्छ भन्नुभएको छ होइन? हजुर हजुर. के भन्नु खोज्नु भएको थियो अलिकति भनिदिनु? त्यो जीवनसँग चाहिँ मेरो क्यारेक्टर जुन सानियाको क्यारेक्टर छ, म चाहिँ सा म 16-17 उमेरको हुँदाखेरि म चाहिँ एकदमै साय थिएँ, एकदम इन्ट्रोभर्ट थिएँ. मलाई चाहिँ जहाँ जाँदा पनि एकजना कि त मेरो दिदी कि त मेरो आमा कि त मेरो बाबा चाहिरहन्थ्यो मेरो लागि भनिदिने बोलिदिने मान्छे. म यतिको कन्फिडेन्ट थिइनँ जति अहिले म तपाईँसँग बोलिरहेको छु. यसरी सोमा आउनलाई म नर्भस हुन्थ्यो होला. सो त्यो चाहिँ सानियामा छ, अनि त्यो चाहिँ मलाई त्यो क्यारेक्टर निभाउनु चाहिँ सजिलो हो बिकज मैले पनि कहाँ त्यो एक उसमा रिलेट गर्थेँ एक्सपिरियन्सले गर्दाखेरि म यहाँसम्म आइपुगेँ होइन. तर त्यो सानियामा कतै कतै म पनि छु, त्यसले गर्दा चाहिँ त्यो क्यारेक्टर निभाउनु चाहिँ मलाई एकदम अलिक सहज भयो. जस्तो सिनेमाको पहिलो फिल्मको तपाईँको ब्रेकअप होइन, त्यसको एउटा चर्चा भयो तर व्यावसायिक रूपमा अलिक पछि नै भयो. त्यसपछि कागजपत्र त्यसले चर्चा त थियो तर व्यवसाय. जस्तो तेस्रो फिल्म गरिरहनमा चाहिँ अब दुइटा असफल भएपछि अब एउटा चलेको निर्देशकसँग गरौँ अथवा अलिक चर्चा हुने ब्यानरसँग गरौँ भन्ने आमको धारणा रहन्छ क्या. तर तपाईँले नयाँ निर्देशकसँग काम गर्नु कसरी विश्वास गर्न सक्नुभयो नयाँ निर्देशक? मैले चाहिँ जहिले पनि टिम छान्दाखेरि डिरेक्टरको उहाँको अब स्टोरी टेलिङ कस्तो छ, अनि मैले फर्स्ट सुयोगलाई भेट्दाखेरि उसको त्यो भन्ने उसले जसरी भन्छ जसरी मलाई उसले स्टोरी भन्यो सानो मनको एकदम यो चाहिँ के होला जस्तो छ फिल भयो. अनि
टिम हेरेँ, टिममा कस्तो कस्तो हुनुहुन्छ, सिनेमाटोग्राफर कस्तो हुनुहुन्छ भनेर. अनि प्लस यो गीत, यो फिल्मको गीत चाहिँ एकदमै राम्रो लागेको थियो मलाई. अनि त्यो कति कुरा चाहिँ हामीले गीतले गर्दा पनि गेस गर्न सक्छौँ कि ए यस्तो खालि बन्ने रहेछ भनेर. अनि त्यो रिजनले गर्दा चाहिँ मैले सुयोगलाई ट्रस्ट गरेँ र लेट्स डु दिस, रिस्क लिनुपर्छ कहिले कहिले. अनि हजुर चलचित्रमा गीत चलेगा तर फिल्म हजुर राम्रो नबनेको. हजुर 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 त्यो नि हो, त्यो नि हो. तर स्टिल मलाई चाहिँ फेरि यो सानो सुयोगसँग चाहिँ मेरो पहिल्यैदेखि कुरा भइरहेको थियो यो चलचित्रको लागि, बिफोर ब्रेकअप, बिफोर कागजपत्र. अनि पहिल्यैदेखि म त्यो सानियासँग, यो क्यारेक्टरसँग पहिल्यैदेखि म कनेक्ट भइसकेको थिएँ. अनि मैले पनि अरू कसैले यो क्यारेक्टर गर्छ भन्दाखेरि आफूलाई पनि त्यो चस्सो हुने कि हो, मलाई गर, मैले गर्नु पाएँ भने जस्तो हुन्थ्यो. सुयोगले पनि त्यो क्यारेक्टर अरूलाई कसैलाई देख्न सकिने शिल्प, आई थिङ्क गरौँ राम्रो हुन्छ फिल्म भन्यो. अनि लेट्स डु दिस. सक्षमजीलाई नै एक क्वेसन जान्छ, कसरी सुरक्षित देख्नुभयो पहिलो डेब्यू मुभी होइन, अलिकति चुनौती हुन्छ नि पहिलो. हजुर फर्स्टमा चाहिँ जसरी सुयोगले स्टोरी टेलिङ गर्नुभयो र क्यारेक्टराइजेसन गर्नुभयो, मेरो मात्रै नभएर चाहिँ सबै क्यारेक्टराइजेसन गर्नुभयो कि निर्माणको क्यारेक्टर कस्तो हुन्छ, सानियाको क्यारेक्टर कस्तो हुन्छ, अनि निर्माणको बुवा आमाको क्यारेक्टर कस्तो हुन्छ, र मेरो क्यारेक्टर कस्तो हुन्छ, र रिलेसनसिप कस्तो हुन्छ, त्यो बिल्डअप गर्ने बित्तिकै मलाई एउटा जुन राम्रो फिलिङ आयो होइन, कि यसमा स्टोरी पनि राम्रो छ, क्यारेक्टर पनि राम्रो छ, र उहाँको एनर्जी. म यो प्रोजेक्टमा इन्भल्भ हुनुभन्दा अगाडि नै जुन स्टुडियोमा म काम गर्थेँ ट्रेनिङले, त्यहाँ चाहिँ सानोमनको वर्कसप चलिरहेको. सो मलाई त्यहीबाट नै इन्टरेक्सन अलिअलि भइरहेको थियो, नट मच बट देन इन्टरेक्सन भइरहेको थियो. अनि त्यो लेभलमै जुन उहाँको डेडिकेसन छ होइन, र माइन्ड सेट छ कि होइन यसरी हुन्छ, एकदम क्लियर भिजन, एकदम क्लियर भएको मान्छे हुन्छ नि, सानो सानो पोइन्ट अनि यस्तो गर्नुपर्छ, इभन सानो डाइलग पनि यसरी भन्नुपर्छ, त्यो चाहिँ देखेको हुनाले चाहिँ ढुक्क भएर चाहिँ गरौँ न भन्ने भएको. जस्तो शिल्पाजीले हलिउड फिल्ममा नि काम गरिसक्नु भएको छ, नेपाली फिल्ममा नि काम गरिरहनु भएको छ, भिन्नता चाहिँ के पाउनु भयो? भिन्नता अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ धेरै नै छ होइन, अब उहाँहरूको बजेट राम्रो बजेट, अब त्यो हामीले कम्पेयर पनि गर्न सक्दैनौँ, उहाँहरूको अब नेक्स्ट लेभलै हुन्छ काम गर्ने तरिका. बट एट द सेम टाइम भिन्नता चाहिँ उहाँहरूको अलिकति म्यानेज्ड हुन्छ, सेटहरू, टाइम टेबलहरू, स्केड्युलहरू एकदम म्यानेज हुन्छ, यो ठक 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 टाइममा जाने हो भन्ने हुन्छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ. प्रोफेसनलिजम चाहिँ छ, अनुशासन छ, डिसिप्लिन छ, जस्तो सेटको प्रडक्सनको छ, डिरेक्सन टिमको छ, आर्टिस्टहरूको पनि उत्तिकै डिसिप्लिन छ, त्यो टिमवर्क देखिने हो स्क्रिनमा होइन, त्यो चाहिँ मलाई एकदम मान्छु म उहाँहरूलाई, जुन चाहिँ हामीमा अलिकति कम जस्तो लाग्छ हाम्रो इन्डस्ट्रीमा. अनि तर कामको हिसाबले चाहिँ हामी एज एन एक्टर चाहिँ क्यामेरा अगाडि काम गर्ने, अब त्यहाँको एक्टर्सहरू पनि त्यही हो, हाम्रो एक्टर्सहरू पनि त्यही हो होइन, त्यो त्यो काम गर्दा चाहिँ म त्यति डिफ्रेन्स पाइनँ. त्यो खुसी लाग्छ आफ्नो प्यासन भएर पनि होला, हलिउडमा भए पनि कलिउडमा भए पनि एक्टिङ गर्ने हो, हामीले काम देखाउने जस्तो फिल हुन्छ. बट इन टर्म्स अफ टेक्निकली अनि बजेटिङ एन्ड अल, त्यो डिफ्रेन्स त धेरै नै छ हाम्रो. सचिनजीलाई चाहिँ कस्तो लाग्यो नेपाली फिल्म इन्डस्ट्रीमा होइन काम गर्ने शैली चाहिँ कस्तो लाग्यो होला? शिल्पजीले भन्नुभएको जस्तै उहाँले त दुईवटा भोग्नु भएको छ दादा. मलाई पनि जुन अहिले करेन्टली जसरी गइरहेको छ, किनभने यो फर्स्ट मुभीहरू पनि इन्ट्रेस्ट त पहिल्यैदेखि थियो, कसरी गर्छौँ कसरी गर्छौँ होइन, कसरी कन्डक्ट हुन्छ भनेर मैले प्रडक्सनमा पनि इन्ट्रेस्ट भएरै एक दुईवटा मुभी गरेको छु. सो अझै पनि जुन पोस्ट अफ फीको काममा चाहिँ फ्लोरमा मात्रै नभएर चाहिँ त्यो दुइटा एस्पेक्टमा अझै टेक्निकल टिम नै बसेर अझै एउटा डिसिप्लिन वेमा होइन, अझै अर्गनाइज वेमा र प्लान्ड वेमा गर्न पायो भने चाहिँ अझै मनी फ्याक्टर त एक किसिमले छ, तर जति मनीमा छ, जति हामीले लगानी युज गरिरहेछ, त्यतिमा पनि धेरै राम्रो प्रडक्ट आउँछ, किनभने प्लानिङ नभएपछि चाहिँ रस हुन्छ, रस नभएपछि अब इन्भेस्टमेन्ट त्यसै बढी लाग्ने भयो. सो त्यो हिसाबले चाहिँ एउटा ब्याकड्रो त छ, काम गरिन्छ, मेहनत गरिन्छ, तर अनुशासन भएन भन्नुपर्छ. हजुर अनुशासन मात्रै नभएर एउटा भनौँ न प्लानिङको हिसाबमा भयो, अर्गनाइजको हिसाबमा भयो, र यहाँ चाहिँ अलिकति जम्बल अप भनौँ न, आर्टले आर्टको काम गर्ने होइन, प्रडक्सनले प्रडक्सन काम गर्ने, डिरेक्टरले डिरेक्सनको डिरेक्सनले, त्यसरी भएर भने सबैले आफ्नो काम गरेपछि एउटा राम्रो निष्कर्ष,
अब डिफ्रेन्ट टिम्सहरूलाई कन्फ्युज हुने कहिलेकाहीँ चाहिँ कसले के काम गरिरहेछ त्यो मेस्टअप भएर चाहिँ अनि अलिकति गाह्रै हुन्छ। त्यस्तो शिल्पाजी म पसल दौडमा नि पुग्नुभयो, केही स्थान पुगेर आउनुभयो होइन, कसरी हेर्दा रहेछ नेपाली फिल्मलाई मफसलका दर्शकले होइन, र तपाईँको सिनेमाको प्रचार चाहिँ कस्तो पाउनुभयो? हाम्रो त्यो प्रमोसनमा चाहिँ हाम्रो प्रेस मिट मात्र भयो, त्यति म अडियन्ससँग कनेक्ट चाहिँ हुन पाइनँ, मोर लाइक न्युज पेपर र च्यानल्सहरूको प्रेस मिट भएको थियो। सो त्यस्तो डिफ्रेन्स चाहिँ पाइनँ मैले काठमाडौँ र चितवन पोखरामा, त्यो जस्तो तरिका क्वेसन्सहरू सोधिन्छ अलिकति सेम प्याटर्नमै गइन्छ, तर इन टर्म्स अफ फलोवर्स फ्यान्सहरू चाहिँ आई थिङ्क काठमाडौँभन्दा धेरै म चाहिँ काठमाडौँ बाहिर पाउँछु, अलिक धेरै माया गर्नुभएको जस्तो लाग्छ आई थिङ्क एज अ गेस्ट भएर पनि होला, तर उहाँहरू चाहिँ नेपाली फिल्म अझै धेरै हेर्नुहुन्छ जस्तो लाग्छ मलाई काठमाडौँ बाहिरको जनताहरूले, सो धेरै माया चाहिँ काठमाडौँ बाहिर पनि पाइरहन्छ हामीले। सचिमजीले सिनेमा अगाडि हजुर शिल्पाजीलाई चिन्नु भएको थियो कि? कुन सिनेमा हेर्नु भएको थियो? मैले त्यही डक्टर स्ट्रेन्जमा चाहिँ उहाँको भूमिका हेर्नुभएको थिएँ, जुन चाहिँ एकदमै खुसी लाग्थ्यो किनभने एज अ नेपाली आर्टिस्ट त्यत्रो लेभलकोमा पर्फर्म गर्नु भनेको सानोतिनो कुरा होइन, सो एकदम खुसी लाग्दो थियो। त्यसपछि अब एडभर्टिजमेन्टहरूमा अनि पछि अब जुन टाइम हाम्रो यो फ्लोरमा जाँदै थियो त्यति बेला ब्रेकअपमा पनि अनि त्यसपछि कागजपत्रमा पनि उहाँ प्रमोसनमा लागिरहनु भएको थियो र अरू आर्टिस्टहरूसँग पनि इन्टरेक्सन हुँदाखेरि उहाँको कामको बारेमा उहाँको जुन मेहनतको बारेमा त्यो सुन्न पाउँदाखेरि अनि त्यसपछि अब आफै काम गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो। शिल्पाजी भन्नुहोस् होइन सिनेमा रिलिज हुन अब केही समय मात्र बाँकी छ होइन, धेरै पात्रहरू छन् चलचित्रमा होइन, कसको चाहिँ मन सानो, के हो सानो मन? सानो मन मन सानो भन्दा नि अभियसली सानो मन चाहिँ आई थिङ्क त्यो मन फिजिकली हामी सानो हुन्छ तर त्यो मनभित्र लुकेको त्यो इमोसन्सहरू हाम्रो ठुलो हुन्छ र त्यसलाई कसरी देखाइन्छ कसरी भन्न सकिन्छ भन्ने उसमा अब सानो मन चाहिँ जस्तो लाग्छ मलाई यो ठुलो मनले बनाएको फिल्म ठुलो फिलिङ्सहरू लुकेको छ भन्नु हजुर, मन त सानो हुन्छ तर फिलिङ्स ठुलो हुन्छ हजुर, त्यो बुझाउनु खोजेको हुन्छ। जस्तो सिनेमा अभिनय गरेपछि सचिनजीको आफूमा चाहिँ के परिवर्तन पाउनुभयो? आफूमा चाहिँ एक दुईवटा चेन्जेस भएको छ, जस्तो कि एज एन आर्टिस्ट मैले काम गरिसकेपछि हामीले कसरी आफ्नो स्ट्रङ पोइन्टलाई चाहिँ अझै निखारेर गर्नुपर्ने भन्ने त्यो बुझेको छु होइन, मैले चाहिँ आफ्नो प्रायोरिटाइज भन्नु अझै सिकेको छु आफैमा पनि आफ्नो पर्सनालिटीमा पनि, मेरो इमोसन्सहरू कस्तो छ होइन र मेरो सोच कस्तो छ त्यसमा खेलाउन पाएँ होइन, किनभने हामी एज एन आर्टिस्ट इमोसन्समै खेल्छौँ होइन, हामी जति क्यारेक्टर गरे पनि कुनै न कुनै हिसाबले आफूमा रिलेट गर्छौँ किन आफैबाट प्रोजेक्सन हुने, सो आफ्नो स्ट्रङ पोइन्ट विक पोइन्ट इमोसन वाइज कस्तो छ मान्छेको फिलिङ बुझ्नेदेखि एज अ लार्ज स्केल क्रुमा, किनभने यो त एकदम ठुलो टिमको टिममा काम गरेर हुन्छ, सो क्रुमै कसरी काम गर्ने अर्गनाइज कसरी हुने र आफ्नो काम कसरी गरेर एक राम्रो आउटकम गर्ने त्यो हिसाबले चाहिँ सिकेर शिल्पाजी गायिका बन्न सङ्घर्ष गर्नुहुन्छ अलिकति तपाईँले मफसलको प्रेस मिटमा भन्नुभएको गायिका बन्न सक्नु भएको छ कि छैन त फिल्ममा चाहिँ अब ट्राई चाहिँ गरेछु जति सक्दो, मलाई सुवर्णको क्यारेक्टरले निर्माणको क्यारेक्टरले मेरो फ्यामिलीले एकदम हेल्प गर्नुभएको छ मलाई त्यो त्यहाँसम्म पुर्याउनुको लागि, तर त्यो पुगे कि पुगेन भन्नु चाहिँ सानो मन हेर्ने जानुपर्छ हजुर। जस्तो तपाईँ हलिउड फिल्ममा नि काम बेलायतमा लामो समय बस्नु भएको नेपाली फिल्मतिर म चाहिँ कसरी बोलाएँ? म चाहिँ पहिलेदेखि सानोमा पनि एक दुईवटा फिल्म त हेरेको थिएँ, तर लन्डन गएपछि चाहिँ आई थिङ्क त्यो बाहिर गएपछि झन् आफ्नो देशको माया लाग्दो रहेछ भन्छ नि, नेपाली फिल्महरू हेर्न रुचाउँछौँ नेपाली गीतहरू सुन्छौँ धेरै, अनि त्यहाँ गएपछि पनि म यही फिल्ममा काम गर्दा गर्दै नेपाली फिल्मको त्यो चेन्जेसहरू आउन थालेँ नेपाली फिल्म इन्डस्ट्रीमा, अनि राम्रो राम्रो फिल्महरू पनि आइरहेको थियो, क्वालिटी वाइज पनि राम्रो थियो, आर्टिस्टहरू पनि यङ आर्टिस्टहरू आउन अझै रेडी हुनुभएको थियो, पहिला पहिला चाहिँ हामी कहाँ नेपाली फिल्म खेल्ने के भन्छ मान्छेहरूले जस्तो हुन्थ्यो, अझै लाइक
धेरैजना यङ आर्टिस्टहरू आइरहनु भएको छ फिल्ममा, लाइक अपर्च्युनिटी पाइरहनु भएको छ. त्यो त्यो देख्दा चाहिँ अलिकति चेन्जेस भएको छ, यतिखेर चाहिँ काम गर्नु पाएँ राम्रो हुन्थ्यो जस्तो फिल भएको थियो. त्यही उताको पनि काम गरेको थिएँ, यतापट्टि ब्रेकअपको स्क्रिप्टको अफर आयो मलाई, अनि राम्रो प्रडक्सन हो हेमराज बेसी दाईको. सो मलाई त्यो अपर्च्युनिटी छोड्न मन लागेन, किनभने यहाँ आएर मैले काम गरेँ भने एउटा कामको फ्रिडम पनि पाएँ, प्लस आफ्नै नेपाल नेपाली जनताहरूसँगको त्यो राम्रो हुन्छ नि माया पनि पाइरहेको हुन्छ. सो त्यो चाहिँ मलाई राम्रो हुन्छ जस्तो लागेर मैले नेपाली फिल्म जोइन गरेँ इन्डस्ट्री. जस्तो नेपाली फिल्म अहिले अभिनय गरिरहँदाखेरि विदेशी मुभीको अफरहरू आज छ कि छैन? त अहिले चाहिँ हालचाल चाहिँ छैन, किनभने आयो भने पनि मैले जान नै पाएको छैन. एक दुईवटा चाहिँ हुन्छ, तर स्टिल म त्यहीँ बस्नुपर्छ जसको लागि चाहिँ, जुन चाहिँ म अहिले जानु पाएको छुइनँ. सो मेबी इन फ्युचर आयो भने गर्छ होला. जस्तो सचिनज्यूलाई पहिलो फिल्मको अभिनय अनुभवले होइन, नेपाली फिल्ममा जम्न सकिन्छ कि सकिँदैन? त सकिन्छ सकिन्छ, किनभने अहिलेको यङ जेनेरेसन हामी न जस्ट फिचर फिल्म सर्ट मुभिजहरू हेर्न सक्छौँ होइन, इन्डिपेन्डेन्ट युनिट्सहरूले गरिराख्नु भएको छ. एक्टर्सहरू पनि मैले यो जेनेरेसनमा धेरैजना भेट्न पाएँ होइन, जसले चाहिँ एकदम स्ट्रगल गर्नुभएको छ, एकदम ट्यालेन्टेड एक्ट्रेसहरू टेक्निकल टिममा पनि, डिरेक्सन टिममा पनि, कोरियोग्राफीमा पनि. सो अहिलेको यो फेज भनेको एकदमै पोटेन्सियलिटी बोकेको जेनेरेसनको छ. सो एउटा राम्रो अझै हामीले भने नि, जस्तो कि शिल्पाजी नै अब्रोडबाट आइरहनु भएको छ होइन. सो खालि जुन ल्याकिङ पोइन्ट्सहरू छ, जस्तो कि अघि हाम्रो कुरा डिसिप्लिनको अनि अर्गनाइज भएको त्यो खण्डमा चाहिँ धेरै अगाडि बढ्नेछ, किनभने यहाँ स्टोरी वाइजदेखि एक्ट्रेस वाइजदेखि पछिल्लो समय माहौल राम्रो छ, एकदम राम्रो छ. जस्तो शिल्पाजीले तिनवटा सिनेमा गरिसक्नु भयो होइन, निरन्तर गरिरहनु पनि भएको छ. जस्तो फिल्ममा अभिनय नै गरेर जीवन चलाउन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन नेपाली फिल्म? अभिनय नै गरेर चाहिँ अहिलेसम्म त चलिरहेको छ. गाह्रो चाहिँ गाह्रो छ, म अनेस्टली भन्नुपर्दाखेरि, अब कि त हामीले एकदम सेलेक्टिभ हुनु पऱ्यो सिनेमामा पनि, जुन पाइ त्यही गरेन भने चाहिँ गाह्रो छ सर्भाइभ गर्नलाई. बट स्टिल त्यस्तो साह्रो ब्याड कन्डिसन पनि छ जस्तो लाग्दैन. अहिले चाहिँ एकदम इम्प्रुभ भइरहेको छ इन टर्म्स अफ पेमेन्ट्सहरू पनि, जति पहिला हुन्थ्यो अहिले एकदमै बढिरहेको छ एक्ट्रेसहरूको पेमेन्ट्सहरू पनि, सिनेमा निर्माण चाहिँ घटिरहेको छ. त्यसले गर्दा च्यालेन्जिङ चाहिँ छ, त्यही भएर यो फिल्डमा आउनुको लागि चाहिँ एउटा रिस्क पनि छ. एक एउटा फिल्म खेल्छु अनि गइहाल्छु, किनभने चलेन एउटा साइडमा केही गरिरहन्छु भनेर चाहिँ सोच्नेहरू धेरै हुनुहुन्छ. तर स्टिल त्यो छोडेर पैसा धेरै हुँदैन, तर म स्टिल म प्यासन फलो गर्छु भनेर आउनुभयो भने चाहिँ इट्स पोसिबल, किनभने काम राम्रो गऱ्यो भने चाहिँ काम पाउँछ जस्तो लाग्छ मलाई चाहिँ. अब तपाईँलाई अभिनय गर्न मन लागेको भूमिका हजुर हजुर र स्क्रिन सेयर गर्न मन लागेको कलाकार? स्क्रिन सेयर चाहिँ अब यहाँ अहिले धेरै हाम्रो सिनियर एक्टर्सहरू हुनुहुन्छ जससँग मैले अहिलेसम्म सेयर गरेको छैन, उहाँहरूसँग सेयर गर्न पाएँ भने अझै राम्रो, नेक्स्ट फ्युचरमा गर्न सकिन्छ होला. फर इक्जाम्पल हाम्रो विपिन कार्कीजी हुनुहुन्छ, दयाङजी हुनुहुन्छ, अनि मलाई सुरक्षा पन्तजीको एक्टिङ एकदम मनपर्छ, उहाँसँग काम गर्ने रहर छ. अनि यस्तै धेरै धेरै ट्यालेन्टेड एक्टर्स हुनुहुन्छ, उहाँसँग काम गर्ने रहर छ मलाई. अनि अर्को के भन्नुभएको थियो हजुर, अर्को क्वेसन्स भूमिका ए भूमिका हजुर भूमिका चाहिँ तिनटै फिल्म आइ एम भेरी लक्की, तिनवटा डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ मैले कागजपत्र ब्रेकअप र सानो मनमा. सो नेक्स्ट फिल्ममा पनि अब यस्तै डिफ्रेन्ट होस्, अझै च्यालेन्जिङ होस् जस्तो भइरहेको छ मलाई. यो तिनवटा भन्दा अलिकति म क्यारेक्टर वाइज पनि डिफ्रेन्ट देखोस्, लुक्स पनि डिफ्रेन्ट देखोस्, अनि आफूलाई नि गर्न गाह्रो होस्, आफूलाई नि एकदम ट्रेन गर्नु परोस् इन टर्म्स अफ भोइस, इन टर्म्स अफ डायलग डेलिभरी, अर त्यो लुकमा होस्, जस्ट एक्स्ट्रा मेहनत गर्नु परोस् जस्तो फिल भइरहेको छ मलाई त्यो. सचिनजी अब हामी कुराकानीको अब अन्त्यतिर आइपुगेको छौँ, हामीलाई हेरिरहनु भएको दर्शकलाई सानो मनको बारेमा के भन्न चाहनुहुन्छ? सानो मन एउटा राम्रो पारिवारिक ड्रामा लभ स्टोरी हो, लभलाई कन्फाइन्ड रूपमा गर्न खोजिएको छैन होइन, लभको डेफिनेसन एउटा ब्रोडर सेन्समा दिन खोजिएको छ. र लभलाई पनि अहिलेको जेनेरेसनमा जुन हामी देख्छौँ कि फास्ट फुड जस्तै छ नि, क्विक एक्सेप्ट गर्ने, क्विक ब्रेकअप गर्ने,
धेरै उताप चढाव होइन, यसमा चाहिँ अलिकति ओल्ड स्कुल लभ देखाइएको छ होइन, माया चाहिँ एक्ज्याक्टली के हो र माया जुन अलिकति भनौँ न प्रिभियस जेनेरेसनमा कसरी एउटा नट जस्ट फिजिकल अट्याचमेन्ट तर एउटा इमोसनल्ली एउटा मेन्टल्ली कसरी अट्याच हुन्छ त्यो हिसाबमा देखाइएको छ, र टेक्निकल वाइज अनि हामी एक्ट्रेसको कलाकारमा एउटा पर्फर्मेन्समा एउटा नेचुरलपन देख्न पाउनुहुनेछ। सो खुसी लाग्छ अडियन्सलाई गएर मुभी हेरेपछि चाहिँ यतिसम्म लेभलमा अब सक्षमले भने जस्तै यो एउटा लभ स्टोरी हो तर यसको साथसाथै फ्यामिली ड्रामा पनि छ, अनि आई थिङ्क यो फिल्म चाहिँ मोर अब यस्तै फ्यामिली ड्रामा रोमान्टिक मुभी बनाउने हेर्ने मान्छेहरूलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर एकचोटि हेर्न चाहिँ जानुहोस् बिकज तपाईँहरूको टाइम र पैसा चाहिँ वेस्ट हुँदैन, हामीले एकदम मिहिनेत गरेर बनाएको छौँ र साथसाथै कुनै कुरामा पनि कम्प्रोमाइज हुन दिएछौँ, त्यो एउटा फ्लो चाहिँ हो सिनेमामा स्क्रिन प्लेदेखि लिएर एक्टिङमा म्युजिकमा वी हेभ ट्राइड आवर बेस्ट होइन, कुनै सिन हामीले राम्रो भएन भने दुई तिनचोटि सुट गरेर भए पनि त्यसलाई राम्रो बनाउन ट्राई गर्छौँ, हामीले हाम्रो क्लाइमेक्सको सिनै तिनचोटि सुट गऱ्यौँ त्यो चित्त नबुझेर हुन्छ नि योभन्दा राम्रो हुनसक्छ योभन्दा राम्रो हुनसक्छ बरु टाइम लिएर गरौँ भनेर त्यतिसम्मको मिहिनेत गरेछौँ, सो त्यो अनुसारको रिजल्ट चाहिँ आएको छ, त्यही अब एकचोटि अडियन्सहरूकै हातमा हुन्छ लास्टमा चाहिँ होप चाहिँ छ। धन्यवाद शिवाजी, थ्याङ्क यू सो मच तपाईँ आइदिनु भयो, पार्टीमा टाइम दिनुभयो होइन, 27 गतेबाट प्रदर्शनमा सानो मन होइन दर्शकले मन पराउनु, एउटा पछिल्लो समय चलचित्र नचलिरहेको अवस्थामा सिनेमाले राम्रो व्यवहार गरोस् होइन, तपाईँहरूलाई फेरि पनि यसै गरी निम्ति आउँला कुराकानी गरौँला होइन, दर्शकबिन यो रमाइलो कुराकानी अहिलेलाई यति नै, आगामी दिनमा फेरि पनि उहाँहरूलाई स्टुडियोमा निम्ति आएर कुराकानी गर्ने नै छौँ, त्यति जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी.com